जगतका सृष्टि भगवानका तीन कार्य जगतका सृष्टि पालन र संहार कर्ता हुनुहुन्छ जो र जगतमा हुने आदि दैविक आदि भौतिक आध्यात्मिक यी तीन प्रकारका तापबाट जीवात्मालाई मुक्त गर्ने भगवानका तीन करुणा भई आदि दैविक क्लेश आध्यात्मिक क्लेश आदि भौतिक क्लेश आदि भौतिक क्लेश भनेका यो भौतिक जगतमा जन्मिए पछाडि अन्य जीवहरूले अन्य प्राणीहरूले हामीलाई पुर्याउने कष्टहरू भक्त भागवतहरू कमिलाले टोक्योदेखि मच्छरले टोक्योसम्म बाघले तर्सायोदेखि लिएर बाँदरले झम्ट्योसम्म दाजुभाइको झगडा परेर मुद्दा मामिलामा परियोदेखि लिएर श्रीमान श्रीमतीको डाडु पन्यु ठोकाठोक भयोसम्म यी सबै आदि भौतिक क्लेशहरू हुन्। एउटा जीवले अर्को जीवलाई दिने दुःख यसबाट पनि कसले पार दिलाउन सक्छ? भगवान श्री कृष्णचन्द्र तापत्रय विनाशाय तापत्रय त्रितापलाई विनाश गर्ने भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ। अनि आध्यात्मिक क्लेश आफैले आफैलाई दिने क्लेश त्यसले मलाई त्यस्तो भन्यो नि भन्यो क्रोध त्यसलाई मैले देखाउँछु भन्यो आफ्नै कारणले आफूले विवेक नपुर्याउनाले स्वयंद्वारा सिर्जित दुःखहरू आध्यात्मिक तापहरू आध्यात्मिक क्लेशहरू आदि दैविक क्लेशहरू हामीले जो दैवी प्रकोप आदि भन्छौँ नि भूकम्प गयो आँधी बेरी गयो बाढी गयो दुर्घटनाहरू भए बाढी पस्यो तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय भगवानले त्रय ताप तीनै प्रकारका तापहरू विनाश गर्नुहुन्छ जीवनबाट। सच्चिद आनन्द स्वरूप इति सच्चिदानन्द स्वरूप सत् चित् आनन्द स्वरूप इति सच्चिदानन्द स्वरूप जो सत्य स्वरूप जो चित्त चैतन्य स्वरूप तथा जो आनन्द स्वरूप हुनुहुन्छ उहाँलाई सच्चिदानन्द भनिन्छ। त्यस्तो स्वरूपको केवल भगवान मात्र हुनुहुन्छ। सत्य अर्थात् सत्य जो हिजो थियो जो आज छ जो भोलि पनि रहनेछ जो अपरिवर्तनीय छ जो अनिर्वचनीय छ जो कहिल्यै विनाश हुँदैन जसको सत्ता सदा सर्वथा सिद्ध छ जो सनातन छ जो वेद प्रणीत वेद उपास्य देव छ उसलाई सत्य भनिन्छ। सत्य सत्यम परम धीमहि सत्य भनेको भगवत स्वरूप हो। यसकारण भक्त भागवतहरू हामीलाई पनि आफू झुटको पुलिन्दै भए पनि व्यक्तिहरू चाहिँ सत्यवादी मनपर्छन्। आफूले कहिले सत्य भाषित नभए पनि सबैले मसँग सत्य कुरा बोलुन् भन्ने लाग्छ। सबैलाई सत्य आचरण युक्त व्यक्ति मनपर्छ। किन? सबै जीव स्वरूप है नित्य कृष्ण र दास जीवको स्वरूप नित्य भगवानको अंश हौँ हामी। मामैवांशो जीवलोके जीवभूत सनातना माम एव अंशो जीवलोके यो लोकमा जीवहरू माम एव अंशो मेरा अंशहरू हुन् भगवानले भन्नुहुन्छ भने हामी भगवानका अंश भए पछाडि हाम्रो सन्तुष्टि केमा छ? भगवानसँग नजिक हुनुमा छ, भगवत कथामा छ, भगवत लीलामा छ, भगवत प्राप्तिमा छ। यसकारण भगवानको अर्को स्वरूप सच्चिदानन्द विग्रह सत्यम परम धीमहि भगवान सत्य स्वरूप हुनुहुन्छ। यसकारण सत्य पाउँदाखेरि हामीलाई स्वाभाविक खुसी लाग्छ किनभने हामी भगवानको नजिक पुग्यौँ। सत्य मार्ग हो, सत्य उद्देश्य पनि हो किनभने भगवत स्वरूप सत्य हो। भगवान सच्चिद आनन्द स्वरूप हुनुहुन्छ। अनि भगवान के हुनुहुन्छ? सत्य हुनका लागि तीन थोक हुनुपर्छ।
अनिर्वचनीय, अपरिवर्तनीय र सनातन स्वरूप जसको सदा सर्वदा सम रहन्छ। भगवान अपरिवर्तनीय हुनुहुन्छ। जसरी यो शरीर क्षण क्षण परिवर्तन रहन्छ, परिवर्तन हुनु भनेको विनाशको संकेत हो, विनाश हुनु हो। किनभने जो हिजो म थिएँ आज म त्यो रहन्न, हिजोको म विनाश भएर आजको म बिल्कुल नयाँ हुँ भने परिवर्तन नै विनाशको संकेत हो। व्यक्ति जन्मन्छ, हुर्कन्छ, बढ्छ, सृष्टि गर्छ, सन्तति जन्माउँछ आदि इत्यादि गर्छ, वृद्ध हुन्छ, लाठी टेक्छ, एक दिन मर्छ। परिवर्तन हुँदै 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 अन्त्यमा गएर सकिन्छ। त्यो सकिँदैन वास्तवमा। किन? यो शरीर मरे पछाडि पनि शरीर सकिएकै त होइन। यो गठन जो भएको थियो यो स्वरूप परिवर्तन भएको हो। जो हाम्रो शरीरमा जल तत्त्व छ त्यो जलमा जान्छ, जो आकाश तत्त्व छ आकाशमा जान्छ, जो प्राण जो वायु छ त्यो वायुमा जान्छ, अनि जो शेष रहेको पृथ्वी तत्त्व छ यत्रो यत्रो खरानीको थुप्रो रहन्छ। परिवर्तन भएको हो। हामी परिवर्तनशील छौँ। यो प्रकृति परिवर्तनीय छ त पुरुष अपरिवर्तनीय हुनुहुन्छ। र पुरुष भनेको भगवान श्री कृष्णचन्द्र। भगवान अविनाशी हुनुहुन्छ र भगवत अंश भएका कारण जीवात्मा पनि अविनाशी छ। तर जीवात्माको जो बाहिरी आवरण छ, वस्त्र समान आवरण, जो बाहिरी यो आवरण, यो जो यन्त्र छ, यो जो शरीर छ, यो परिवर्तनीय छ, यो परिवर्तन हुन्छ। र भगवान अविनाशी, भगवान बाहेक अरू जुनसुकै वस्तु हुन् सबै नाशवान छन्, परिवर्तनीय छन्, निर्वचनीय छन्। भगवान सत्य सनातन हुनुहुन्छ, अपरिवर्तनीय हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। त्यसकारण उहाँ सत्य हुनुहुन्छ। चित्त अर्थात् भगवान श्री चैतन्य स्वरूप हुनुहुन्छ। भगवान सबै भूत प्राणीका लागि चित्त स्वरूप हुनुहुन्छ। उहाँबाटै शक्ति प्राप्त गरेर उहाँबाटै प्राप्त भएको यो शरीर, प्रकृति र जीवात्माले यो हलचल गर्ने जो चेतना छ, यो चेतनाका आदि कारक हुनुहुन्छ। भगवान सबै प्राणीमा परमात्मा स्वरूपले हृदयमा व्यापक हुनुहुन्छ जगतमा। उहाँ चित स्वरूप, चैतन्य स्वरूप, प्राण स्वरूप हुनुहुन्छ। आनन्द स्वरूप हुनुहुन्छ, आनन्द रूप हुनुहुन्छ, सर्वदा आनन्दमा रहनुहुन्छ। जुनसुकै परिस्थितिमा पनि स्वरूपबाट विचलित हुनुहुन्न, आनन्द धारण गर्नुहुन्छ। आनन्द स्वरूपको लक्षण हो। पूर्ण रूपमा त्यस्तो लक्षण केवल भगवान श्रीकृष्णचन्द्रमा देखिन्छ अथवा भगवान श्रीहरिका प्रेमी भक्तहरूको जीवन चरित्रमा देख्न सकिन्छ। विश्वस्य सृष्टि पालन संहार कारण सो विश्वोत्पत्त्यादि हेतवे। विश्वस्य सृष्टि पालन संहार कारण य विश्वोत्पत्त्यादि हेतवे। जसको इच्छा द्वारा विश्वस्य विश्वमा सृष्टि पालन संहार कारण, जो सृष्टिको पालन संहार र सृष्टिका कारण हुनुहुन्छ, त्यस्ता भगवानलाई विश्वोत्पत्त्यादि हेतवे भनेर भनिन्छ। यी सबै कार्य भगवानको सङ्कल्प केवलले मात्र हुन्छ र त्यस्ता भगवानलाई विश्वोत्पत्त्यादि हेतवे भन्दै तापत्रय विनाशाय, प्राणीहरूमा रहेको आध्यात्मिक अनि यो आदि भौतिक आदि दैविक तीन प्रकारका तापहरू जो छन्, ती तापहरूबाट जसले उद्धार गर्नुहुन्छ, त्यस्ता भगवान जो श्रीकृष्णचन्द्र हुनुहुन्छ,
त्यस्ता भगवानलाई प्रणाम गर्दै भागवत सुरु हुन्छ महात्म्य। अब नैमिषारण्यमा शौनक आदिलाई भागवत सुनाउनुहुन्छ सुतजीले, सुत गोस्वामीले। उहाँले भागवत महात्म्यको कथा सुनाउनु अगाडि जसरी व्यासले भगवान श्रीकृष्ण चन्द्रको प्रणति गर्नुहुन्छ, मङ्गलाचरण गर्नुहुन्छ, त्यसै गरी व्यास वर्णित मङ्गलाचरण सँगसँगै सुतजीले पनि प्रथम वक्ता शुकदेवजीको स्तुति गान गर्नुहुन्छ। यम प्रव्रजन्तम मनुपेत पेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष तम सर्वभूतायदयं मुनिमानतोस्मि। वन्दना गर्नुहुन्छ। द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष। व्यास पुत्र शुकदेव जो जन्म लिने बित्तिकै जन्म एवं यज्ञोपवीतादि कुनै संस्कारै नगरी सन्यास लिने उद्देश्यले वनतिर एक्लै जाँदाखेरि पिता व्यास पुत्र मोहले ग्रसित भएर हे पुत्र हा पुत्र विलाप गर्दै पछि दौडनु भयो। त्यस बेलामा सबैमा तन्मय भएका कारण शुकदेवजीका तर्फबाट वृक्षहरूले नै हा पुत्र कसको पुत्र, कसको छोरो, कसको छोरो को भनेर व्यासलाई उत्तर दिएका थिए। त्यस्ता सबैका हृदयमा विराजमान त्वम सर्वभूत हृदयम, त्यस्ता शुकजीलाई म प्रणाम गर्छु भन्दै सुतजीले आफ्ना गुरु एवं भागवतका प्रथम वक्ता श्री शुकदेवजीलाई प्रणाम गर्दै अनि कथा प्रारम्भ हुन्छ। कथाको प्रसङ्ग सुरु हुन्छ। नैमिषारण्यमा नैमिषे सुतमासीनम् अविवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत्। नैमिषे सुतमासीनम् अविवाद्य महामतिं कथामृतसारस्वाद कुशलम शौनको ब्रवे। शौनकले बोल्न लाग्नुभयो। भागवत कथा रसपान गर्न कुशल मानिने शौनक ऋषिले नैमिषारण्यमा बसेका सुतजीसँग प्रश्न गर्नुहुन्छ। हे सुतजी, हे गोस्वामीजी, हे प्रभु, हे भगवान, हजुर अज्ञान रूपी अन्धकार नाश गर्ने करोडौं सूर्य समान हुनुहुन्छ प्रभु। ज्ञानको तेजले ज्ञान दीपेन भास्वत, ज्ञानको दीपले उज्ज्वलित हुनुभएका प्रज्वलित हुनुभएका करोडौं कोटि सूर्य समान, जो करोडौं सूर्यका समान तेजले युक्त हुनुभएका, जसको सद्दर्शन मात्र गर्नाले त्यो माया रूपी अन्धकार विनाश भएर प्रेमा भक्ति रूपी त्यो सद्फल वाञ्छित फल प्राप्त हुन्छ। हे प्रभु, हामीहरूलाई हजुरले यी कानका लागि रसायन मानिने भगवानका अमृत स्वरूप सार गर्भित कथा सुनाउनुहोस्। र कस्तो कथा सुनाउनुहोस् भन्दा भक्ति ज्ञान एवं वैराग्य धारण गर्नाले मनुष्यको मनमा कस प्रकार विवेकको वृद्धि हुन्छ, भगवानका भक्तले कसरी संसार यो मोह मायाबाट यो बन्धनबाट आफूलाई मुक्त गराउँदछन् भने घोर कलियुगमा आसुरी स्वभाव बढ्नाले दुराचार एवं पापाचारमा लागेर अनेकौं दुःख भोग गरिराखेका मनुष्यहरूलाई शुद्ध बनाएर भगवान श्रीकृष्णलाई प्राप्त गराउने सबैभन्दा सहज सबैभन्दा सजिलो साधन के होला, उपाय के होला, साधनको बारेमा बताउनुहोस्। हे प्रभु, हे भगवान, त्यस्तो कुनै शाश्वत साधन बताउनुहोस् जो
प्राप्त गर्न सबैभन्दा कल्याणकारी होस्, पवित्रभन्दा पवित्र होस् र भगवान् श्रीकृष्णचन्द्रको श्रीचरणको प्राप्ति गराओस्, भगवान् श्रीकृष्णचन्द्रको प्रेमा भक्तिको प्राप्ति होस् भनेर सुतजीसँग वार्तालाप प्रश्न उत्तर प्रारम्भ हुन्छ। सुतजी, हे शौनकजी, हजुरको हृदय जो छ भगवत प्रेमले भरिएको छ, अत हजुरलाई यस्ता प्रश्नहरू आए कि यदि हजुरको हृदयमा भगवान प्रतिको प्रेम नभएर काम, क्रोध, लोभ, मोह, मत्सर्य आदि हुन्थ्यो भने त कसरी कमाउने, कसरी घर बनाउने, कसरी लुट्ने, कसरी व्यभिचार गर्ने, कसरी नशा गर्ने प्रश्न सोध्नुहुन्थ्यो। त्यो त जो जस्तासँग भेट भयो त्यस्तै नै प्रश्न हुन्छ। मेरा परम श्रद्धेय शिक्षा गुरु श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज बेला बेलामा हामीलाई भन्ने गर्नुहुन्थ्यो कि रोगी से रोगी मिले करे रोग की बात। जो रोगी रोगी दुईटा भेट भयो भने के कुरा गर्छन्? औषधि उपचार, रोगकै कुरा गर्छन्। ए यस्तो रोग यस्तो रोग। हजुरको डायबिटिज फास्टिङमा कति पुगेको थियो? अनि ऱ्यान्डम कति थियो नि? अनि इन्सुलिन लिनुहुन्छ कि हुन्न? ए ट्याब्लेट मात्र खानी हो? हजुरको मुटुको चाहिँ यो पल्स कति पुगेको थियो? प्रेसर कति बाई कति छ? मुनिको त ठिकै रहेछ, माथिको चाहिँ अङ्क अलि बढेछ। रोगी रोगी भेट्यो भने त्यही कुरा हो नि त नि। अनि औषधि खानुहुन्छ कि हुन्न प्रेसरको? बिहान कतिको हिँड्नुहुन्छ, दौडाउनुहुन्छ कि हुन्न? बिहान बिहान एक्सर्साइज गर्नु पर्यो नि, ट्रेडमिल ल्याएर ट्रेडमिलमा दौडाउनु पर्यो, बाहिर दौडिने वातावरण छैन। रोगी रोगी भेट भयो भने रोगी से रोगी मिले करे रोग की बात, संत से संत मिले, यदि संत संत भेट भयो भने करे हरि की बात, भगवान श्री हरि को चर्चा हुन्छ। मूर्ख से मूर्ख मिले घुसा मुकी लात, मूर्ख मूर्ख भेट भयो भने घुसा मुकी लात सुरु हुन्छ। अब यहाँ सुतजीसँग भेट कसको भयो? शौनकजीको। प्रश्न के गर्नुभयो? भगवत प्राप्तिको सबैभन्दा सहज साधना के होला? कलीमा मन्द सुमन्द, यो मन्द भाग्य भएका, मन्द बुद्धि भएका, मन्द मति भएका, दुराचारी, पापाचारी, दुर्वासनाले दुर्भावनाले परिपूर्ण, हृदयमा कलुषित कालकोट बिख समान काम, क्रोध, लोभ, मोह, मत्सर्य भरिएका ती जीवहरूको उद्धारको उपाय के होला भगवान? अनि सुतजी के भन्नुहुन्छ? हे शौनक, हजुरको हृदयमा भगवत प्रेम छ, भगवानको प्रेमले भरिएको छ र मैले मेरा सद्गुरुदेवबाट जो प्रसङ्ग लीला सुने, जो शास्त्रको निष्कर्ष सुने, म यो शास्त्रको निष्कर्ष वर्णन गर्छु। सम्पूर्ण शास्त्रको निष्कर्ष के छ त भन्दा, आत्माको कल्याण चाहने व्यक्तिले भागवतको चिन्तन गरोस्। भागवत जन्म मृत्युको भय नाश गर्नेवाला ग्रन्थ हो। भागवत सुनेरै राजा परीक्षितको मुक्ति भयो। काल व्याल मुख ग्रास त्रास निर्णाश हे तवे, श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। काल व्याल मुख ग्रास त्रास निर्णाश हे तवे, श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। कलियुगका जीवहरूलाई पटक पटक काल रूपी सर्पको मुखमा पर्नु नपरोस् भनेर शुकदेवजीले परीक्षित नाम गरेका राजालाई सुनाएको विशेष प्रसङ्ग हो श्रीमद् भागवत। भागवत भन्दा यहाँ काल व्याल मुख ग्रास, काल रूपी सर्पको मुख ग्रास, मुखको गाँस हुनु नपरोस् भनेर काल रूपी सर्पले बार बार नडसोस् भनेर
सनिर्णाः सहेतवे श्रीमद् भागवतम शास्त्रम श्रीमद् भागवत नाम गरेको शास्त्रम कलौकिरेण भाषितम। भागवत भन्दा परम पवित्र एवं पाप नाश गर्ने अर्को कुनै साधन छैन, जसले पूर्व जन्म आदिमा धेरै पुण्य गरेका छन्, धेरै भजन गरेका छन्, धेरै तप गरेका छन्, धेरै यज्ञ गरेका छन्, अथवा जसको जन्म जन्मान्तरको पुण्यको उदय जब हुन्छ त्यस्ताले मात्र यो जन्ममा भागवत सुन्ने सौभाग्य प्राप्त गर्दछन्। भगवान श्री वासुदेवलाई सर्वे सर्वा हुनुहुन्छ भनेर भगवान श्री वासुदेवको लीला गुण रूपको नामको वर्णन गर्ने व्याख्या गर्ने र भगवान श्रीहरिको चिन्तन गराउने यस ग्रन्थको श्रवण गर्नका लागि बहुनाम जन्मनामन्ते बहु जन्म जन्मको ज्ञानवानमा प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। बहु जन्मको ज्ञान पुण्यको जब उदय हुन्छ वासुदेवम सर्वम इति वासुदेव नै सर्वे सर्वा हुनुहुन्छ इति स महात्मा सुदुर्लभ। यस्तो ज्ञान प्राप्त हुने, यस्तो बुझ्ने, यो विषय जान्ने स महात्मा सुदुर्लभ। दुर्लभ भनेकै अतिशय प्राप्य अप्राप्य भयो, प्राप्त गर्न नसकिने भयो। दुर्लभमा पनि सु इति लागेर सु दुर्लभ हुन्छ। सुदुर्लभ अति नै दुर्लभ, अति अति भन्दा पनि अति दुर्लभ हुन्छन्। त्यस्ता दुर्लभ व्यक्तिहरूलाई मात्र भगवान श्रीकृष्ण चन्द्रको यो लीला गान यशोगान गरेको जो ग्रन्थ छ श्रीमद् भागवत महापुराण रूपी ग्रन्थ प्रति स्वाभाविक बुद्धि हुन्छ। र यहाँ बताउनुहुन्छ जब शुकदेवले राजा परीक्षितलाई भागवत सुनाउन भनेर लागेको समयमा अमृतको घडा हातमा बोकेर देवताहरूले आएर हे शुकदेव, हामी परीक्षितलाई अमृत पान गराएर अमरत्व प्रदान गर्दछौँ, अमर बनाइदिनेछौँ। त्यसको बदलामा यो भागवत रूपी अमलम पुराणमको श्रवण हामीलाई गराउनुहोस्। कि त्यो अमृतले त केवल अमरत्व मात्र प्राप्त हुन्छ, तर श्रीमद् भागवत रूपी यो महान जो ग्रन्थ छ यसले जीवन धन्य हुन्छ। जन्म मृत्यु जरा व्याधि आदिबाट त, त्रिताप आदिबाट त, दुःख आदिबाट त उन्मुक्ति प्राप्त हुन्छ नै भक्त भागवतहरू। साथ साथमा जीवनको परम लक्ष्य श्रीकृष्ण चन्द्रको परम प्रेम प्राप्त हुन्छ, श्रीकृष्ण प्रेम प्राप्त हुन्छ। जब ती देवताहरू अमृतको घडा लिएर व्यापार गर्न भएर आए शुकदेवजीसँग, शुकदेवजी विचार गर्नुहुन्छ कहाँको सिसा कहाँको मणि, सिसाले मणि साट्न मिल्दैन। भागवतको कथा सदा सर्वदाका लागि जन्म मृत्युको चक्रबाट छुटाएर मुक्ति दिने मणि हो भने स्वर्ग अमृतको सिसा समान। सिसासँग मणि साट्न खोज्ने यी देवताहरू स्वार्थी रहेछन्, व्यापारी रहेछन्। शुकदेवजीले यो भागवत रूपी ग्रन्थ तिनलाई प्रदान गर्नु भएन।